नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, 2 हप्ता अगाडि देशमा गएको विनाशकारी भूकम्पबाट जनधनको ठूलो क्षति भएको छ। झण्डै 8000 जति मानिसको ज्यान गएको छ भने 16000 जति घाइते भएका छन्, जसमा विदेशी नागरिकहरू पनि रहेका छन्। भूकम्पबाट लाखौं घरहरू ध्वस्त भएका छन् र नेपालका ऐतिहासिक प्राचीन सांस्कृतिक धरोहर जुन अन्तर्राष्ट्रिय रूपमा पनि विश्वविख्यात थिए, ती धरोहरमा पनि ठूलो क्षति पुगेको छ। यी सम्पदाहरूमा निकै नोक्सान भएको छ। यो भूकम्पबाट नेपालको अर्थतन्त्रमा एउटा धक्का अवश्य पुग्न जाने देखिन्छ। यसमा पनि नेपालको आर्थिक विकासका लागि 3 वटा महत्त्वपूर्ण क्षेत्र भनी पहिचान भएको मध्येको एउटा पर्यटन उद्योगको क्षेत्रमा भूकम्पबाट कस्तो असर पर्ला, कतिसम्म नकारात्मक असर पर्ला भनेर गहिरो चिन्ता र आशंका पनि व्यक्त गरिएको छ। आजको बीज टकमा भूकम्पबाट नेपालको पर्यटन क्षेत्रमा परेको असर, भएको क्षति, भविष्यमा पर्न सक्ने असर र यो क्षतिलाई न्यून गर्न भविष्यमा यो क्षेत्रमा यसको नकारात्मक प्रभाव त्यति धेरै पर्न नदिन सरकार र निजी क्षेत्रले के कदम चाल्नुपर्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीले होटल सङ्घ नेपालका पूर्व अध्यक्ष, यसैगरी नेपाल पर्यटन बोर्डका पूर्व उपाध्यक्ष, पर्यटन व्यवसायी प्रकाश श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। आउनुहोस् उहाँको स्वागत गरौँ। श्रेष्ठज्यू, हार्दिक स्वागत छ। अब श्रेष्ठज्यू, जस्तो पहिला भूकम्प जाँदाको अवस्था, त्यसपछिका केही समयका बारे कुरा गरौँ। जस्तो भूकम्प गयो, धेरै पर्यटकहरू नेपालमा थिए त्यति बेला। कोही काठमाडौँ बाहिर गएका थिए, कोही पदमार्गमा थिए, कोही पर्वतारोहणमा थिए, कोही काठमाडौँमै थिए। ती धेरै अतालिए, कोही हताहत भए। तपाईहरुले तुरुन्त के गर्नुभयो? यसमा सबैभन्दा त के थियो भने त्यसको चाहिँ अवलोकन गर्नु आवश्यकता थियो। हजुर। के छ भने यी टुरिस्टहरू कहाँ, कसरी, कुन अवस्थामा छ। संख्यामा टुरिस्टहरू हताहत भएको हामीलाई धेरै शङ्का थियो। हजुर। फर्चुनेटली त्यति जति हामीले सोचेका थियौँ त्यतिका भएन। तुरुन्त हामीहरूले होटल सङ्घको चाहिँ अग्रतामा हामीहरूले सबैभन्दा ठुलो कमिटी त मुख्य कमिटी त हामीहरूले टुरिस्ट डेस्क कमिटी हामीले होटल अन्नपूर्णमा त्यसको इस्टाब्लिस गऱ्यौँ। त्यो डेस्कले हामीले के गर्यौँ भने तपाईँको कति टुरिस्टहरू कहाँ छन्, कति टुरिस्ट नेपालभित्र अवस्थित छन्, त्यसमध्ये काठमाडौँमा कति छन्, काठमाडौँ बाहेकका अन्यत्र क्षेत्रमा कति छन्, त्यसलाई रेस्क्यु गर्ने आवश्यकता छ कि छैन, कुन अवस्थामा छ त्यो टुरिस्टहरू भन्ने त्यसको लेखाजोखाको निम्ति त्यो डेस्कलाई हामीले तुरुन्त मोबिलाइज गऱ्यौँ। जुन डेस्क अहिलेसम्म पनि हामी अन्नपूर्ण होटलमा अवस्थित छ। र त्यसबाहेक हामीहरूले विभिन्न जस्तै होटल सङ्घकै विभिन्न च्याप्टरको मार्फत, जस्तो कि हाम्रो विभिन्न ठाउँमा छ, पोखरा, चितवन र अन्य ठाउँमा पनि छ। काठमाडौँको फेरि हाम्रो मेम्बर होटलबाट पनि हामीहरूले धेरै हामीहरूले कम्युनिकेट गरेर के कस्तो अवस्थामा छ भनेर हामीहरूले सबै खोज गर्यौँ। अब जस्तो जो पर्यटकहरू आउनुभएको थियो, उहाँहरूका आफन्तहरू धेरै मात्रामा आत्तिनु भयो होला, यहाँसँग सम्पर्क गर्नुभयो होइन? जो ट्राभल एजेन्सी अथवा होटल जो मार्फत आउनुभएको थियो, उहाँहरूका आफन्तहरू व्यग्रतापूर्वक यहाँसँग सम्पर्क गर्नु हो। हामीसँग पनि सम्पर्क भयो र चाहिँ रिलेटेड ट्राभल एजेन्सी होटलमा जहाँ बसेका थिए उहाँहरूले सम्पर्क गर्नुभयो। फर्चुनेटली के भयो भने तपाईँको भूकम्पपछि केही दिन चाहिँ जुन कम्युनिकेसन बन्द भयो, त्यसपछि कम्युनिकेसन चल्न थाल्यो। सबभन्दा राम्रो कुरा के भयो भने त्यसले गर्दाखेरि उनीहरूको वेयर अबाउट, कहाँ छन् टुरिस्टहरू, के छन् भन्ने कुराहरू कुनै न कुनै रूपमा ट्रेकिङ एजेन्सीको तर्फबाट अथवा होटलको तर्फबाट अथवा चाहिँ होटल सङ्घको तर्फबाट यी तर्फबाट चाहिँ कम्युनिकेटेड हुन पाए। र त्यो बखतमा कस्तो किसिमको अवस्था थियो भने एकदम क्याओटिक, बडा चाहिँ डरलाग्दो के भयो कसो भयो, किनभने हामीसँग पनि कुनै पनि त्यसको चाहिँ एउटा डाटा थिएन। किनभने हामीले पनि खोज तलास गर्नु पर्यो, कम्युनिकेट गर्नु पर्यो, खोज्नु पर्यो।
फेरि त्यो बखतमा कस्तो थियो भने पनि के सेटिभ हो, कति सेटिभ हो, कहाँ के हो भन्ने कुराहरू पनि स्पष्ट रूपमा भएको थिएन। अन्यलको वातावरण थियो। यहाँले भन्नुभयो जस्तै सञ्चार सम्पर्क त्यति धेरै टुटेन हजुरको, टुटेन र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भयो। हामीलाई सबैभन्दा चिन्ता के थियो भने त्रिभुवन विमानस्थलको हालत के छ, किनभने अस्ति पनि एउटा घटना थियो, अब रनवे क्र्याक भएको हुनाले त्यत्रो ठुलो समस्या थियो, फेरि पनि त्यो होला भनेर हामीलाई अत्यन्त ठुलो चिन्ता थियो। तर भाग्यवश त्यो कुनै पनि केही पनि भएन। रोडहरू कतै केही पनि अवरुद्ध भएन, ब्रिजहरू बिग्रिएको हामीले देखेनौँ सुचारू रूपले। काठमाडौँको अब भोलिपल्ट नै भनौँ, एक दिन त हामीलाई त्यो बुझ्नलाई नै समय लाग्यो के छ कसो छ, र भोलिपल्ट नै हामीले स्पष्ट रूपमा देख्यौँ कि सबै ठाउँमा चाहिँ यो कम्युनिकेसन ट्रान्सपोर्टेसन सुचारू रूपले सञ्चालन भएको छ। कुनै पनि एयरपोर्टहरूमा कुनै पनि क्षति भएको रोकिने छैन। जुन अन्तर्राष्ट्रिय विमानहरू भित्र जानु र बाहिरिनु चाहिँ कुनै क्रमहरूमा आबद्ध भएन। जस्तो श्रेष्ठज्यू, अब भूकम्प रोक्न सक्ने कसैले अवस्थै भएन, भविष्यवाणी गर्न सक्ने अवस्था भएन। तर यहाँले भन्नुभयो जस्तै भूकम्पपछि यहाँहरूले जे राहतका कार्यहरू गर्नुभयो त्यसबाट यो नकारात्मक सन्देश बाहिर नजान, अब नेपाल खतरा छ भविष्यमा आउन, अथवा नेपाल गएपछि कुनै हालखबर प्राप्त हुँदैन, केही घटना भयो भने जोखिम बढी छ भन्ने यो भनाइलाई कति यसले कस्तो असर पार्यो होला जस्तो, यो आशंकाहरूलाई चिर्न तपाईँहरूका प्रयास कति सफल भए जस्तो लाग्छ सर? मेरो विचारमा यसमा धेरै नै सफलता हामीले हासिल गरेका छौँ, किनभने भूकम्प आउनुभन्दा अगाडिदेखि नै हामीमा ठुलो कन्सर्न के थियो भने यो डिजास्टर रिलिफ म्यानेजमेन्ट एउटा चाहिँ हामीले तय गर्नुपर्छ। अब भूकम्प भन्ने चिज त जहाँ तहीँ पनि आउन सक्छ, नेपाल मात्र होइन, किनभने हामीले देखेका छौँ संसारका अत्यन्त पपुलर टुरिस्ट डेस्टिनेसनमा पनि भूकम्प सुनामी आइरहेको छ र यसलाई कसैले रोक्न सक्ने अवस्था त छैन। तर के छ भने टुरिस्टहरू आएको बखतमा जब हाम्रो देशमा टुरिस्टहरू अवस्थित छन्, रेस्क्यु अपरेसन छ, त्यहाँ पनि हाम्रो सरकार र हाम्रो चाहिँ टुरिज्म इन्टरप्रिनेर्सहरू जुन टुरिज्मसँग जोसँग सम्बन्ध छ त्यसलाई चाहिँ केही न केही रूपमा अथवा एउटा तत्काल रूपमा उनीहरूले चाहिँ कन्सर्न देखाउनेछ भन्ने कुराहरूको जुन एउटा फिलिङ हामीले दिन चाहेका थियौँ। यसैपछि पनि भूकम्प आइसकेपछि पनि हामीले तुरन्त यो जुन हाम्रो कन्सर्नलाई के छ कसो छ, कहाँनिर के भइरहेछ, कसरी रेस्क्यु गर्न सकिन्छ, कसरी के गर्न सकिन्छ, इन्फर्मेसन डिसिमिनेट गर्न कुन रूपमा गर्न सकिन्छ भन्ने कुराहरूमा हामीहरूले ठुलो प्रायोरिटीमा हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि के छ भने अहिले फर्चुनेटली जुन धेरै क्याजुअलिटी हामीले देखेको छैन होटलहरूमा चाहिँ, होइन, माथि एक्सपिडिसनमा केही न केही रूपमा छ, त्यसको लेखाजोखा अहिलेसम्म पनि भएको छैन। तर होटलकै रूपमा हेर्नु पर्दाखेरि ठमेलको एउटा बजेट होटलमा 9 जना क्याजुअलिटिज बाहेक हामीहरूले अरू चाहिँ हामीले खासै कुनै क्याजुअलिटिज देखेका छैनौँ। जस्तो होटलहरूको अवस्था काठमाडौँका अब यी तारे होटलहरू, अब अलिक ठुलो होटलहरू भएको पोखरा, अब लुक्लातिर भनौँ, यो कस्तो छ? भौतिक पूर्वाधारहरू यी होटलहरूमा कस्तो क्षति पुगेको कसरी यहाँले मूल्याङ्कन गर्नु भएको छ? कस्तो छ अवस्था, र जसले गर्दा पर्यटकहरूलाई अब गएर जहाँ होटलमा बसिन्छ नेपालमा ती सुरक्षित छन् भन्ने एउटा सन्देश दिन कति सफल भयो जस्तो लाग्छ? हामीहरूको अहिले सबभन्दा महत्त्वपूर्ण अहिलेको कार्यपछि भनेको के हो भने तपाईँको भूकम्प गइसकेको समयपछि हाम्रो होटलहरू जसले चाहिँ फेसिलिटिजहरू हामीले दिनुपर्ने हुन्छ टुरिस्टहरूको निम्ति, होटलै सबैभन्दा महत्त्वपूर्ण, सबभन्दा बढी समय त होटलमै बिताउँछ टुरिस्टहरूले। त्यसकारण चाहिँ होटलको चाहिँ एसेसमेन्ट गर्नु अथवा त्यसको चाहिँ एउटा अडिट गर्नु, यो जुन स्ट्रक्चरल अडिट गर्नु अत्यन्त आवश्यक छ। त्यसले गर्दाखेरि अहिले नेपाल सरकारको सँग मातहतमा पर्यटन विभागकै मातहतमा हामी अनुगमन टोलीसँग हामीले सहकार्य गरेर हामीहरूले 3टा जस्तो के भनिँदो रहेछ भने इन्टरनेसनल नर्ममा तपाईँको रेड, येलो र ग्रिन भनिँदो रहेछ, त्यो स्टिकर जुन लगाउँदो रहेछ। अब हामीहरूले सुचारू रूपमा अहिले चाहिँ हिजो अस्तिदेखि नै हामीले सुरु गरिसक्यौँ कुन अवस्थामा छ त्यो होटलहरू,
अब त्यो चाहिँ अपरेट गर्ने अवस्थामा छ अथवा केही सामान्य त्यसलाई चाहिँ मर्मत गरेर अपरेट गर्नुपर्ने छ अथवा टोटल्ली कोल्याप्स छ बस्दै नहुने छ भन्ने हामीले त्यो अडिट गर्दाखेरि हामीले के पायौँ भने सरप्राइजिङली अब काठमाडौँमा त अत्यन्त ठुलो रूपमा भूकम्प गयो हामीले देख्यौँ धेरै घरहरू ध्वस्त भए तर होटलहरू एउटा चाहिँ हामीले देखेको एउटा बजेट होटल थमेलमा चाहिँ त्यो कम्प्लिटली कोल्याप्स भएको अवस्था छ अरू होटलहरू तारे होटलदेखि लिएर चाहिँ नन स्टार होटलसम्म पनि यो कम्प्लिटली डिस्ट्रोय भएको अथवा रेड स्टिकर टाँच्नुपर्ने होटलहरू एउटा होटल थमेलमा बाहेक अरू हामीले देखेका छैनौँ छन् अब केही होटलहरू छन् येलो छन् कुनै चाहिँ एउटा पार्टहरू बिग्रिएको छ कुनै त्यसलाई तर कुनै होटलहरू चाहिँ कम्प्लिटली केही पनि नभएको अवस्था पनि छ सबभन्दा पहिले त कुनै होटल हाम्रो जुन 5 स्टार होटलहरूले केही दिन सञ्चालनमा पनि ल्याएन किनभने पहिले चाहिँ हेर्नु पर्यो टुरिस्टहरू बस्ने जस्तो त्यस्तो सेन्सिटिभ ठाउँहरूमा चाहिँ पहिले चाहिँ निगरानी र त्यसको चाहिँ लेखाजोखा गर्नु पर्यो भनेर अहिले चाहिँ कुनै होटलहरू सबै त्यो जुन एउटा एसेसमेन्ट गरेर जुन अडिट जुन स्ट्रक्चरल ड्यामेजहरू छ छैन भनेर एसेसमेन्ट गरेर त्यसमा चाहिँ राम्रो भएको होटलहरूमा बसिसकेको अवस्था छ कुनै होटलहरू पार्सियल्ली बिग्रेको ठाउँमा जुन चाहिँ एउटा सेफ एरिया छ त्यसमा बसिराखेको छ भन्दाखेरि यो चाहिँ हामीहरूको अहिले ठुलो कन्सर्नको रूपमा हामीले लिएका छौँ र छिट्टै नै हाम्रो अफिसियल्ली नि कुन होटल कति के अवस्थामा छ भन्ने चाहिँ हामीहरूले त्यसको इन्फर्मेसन दिँदैछौँ अनि विशेष अहिले सरसरी हेर्दाखेरि त्यति गम्भीर रूपमा क्षति पुगेको बस्नै नहुने र पर्यटकहरूले पनि नेपालका होटलहरू खतरापूर्ण छन् भन्ने सोच्ने खालको अवस्था सृजना भएन राम्रो पक्ष हो त्यसमध्ये अलिकति हाम्रो ड्यामेज हाम्रो मेम्बर होटलमा र अरू होटलहरूमा पनि अलिकति ड्यामेज भएको नगरकोट र ढुडीखेल अलिकति ड्यामेजहरूको भएको देखिएको छ कम्पेरिटिभली र चाहिँ अलिकति चाहिँ तपाईँको र चाहिँ काठमाडौँ भयो र गोर्खामा अलिकति केही ड्यामेज भएको हामीले चाल पाएका छौँ र त्यसबाहेक चाहिँ अरू अन्यत्र काठमाडौँ बाहेकका टुरिज्म डेस्टिनेसन्सहरू जुन चाहिँ पपुलर टुरिज्म डेस्टिनेसन जस्तो कि तपाईँको पोखरा चितवन लुम्बिनीमा खासै कुनै क्षति भएको रिपोर्ट हामीलाई छैन र त्यहाँको च्याप्टरहरूसँग हामीहरूले कम्युनिकेट गरेर सोधपुछ गर्दाखेरि पनि त्यहाँको होटल चाहिँ सबै राम्रो अवस्थामा छ त्यहाँ कुनै पनि बखतमा होटल सञ्चालन कार्यमा कुनै बाधा पर्दैन स्थिति जस्तो अहिले श्रेष्ठज्यू के भन्छन् त टुरिस्टहरू जो अहिले कोही जाँदै हुनुहुन्छ अब धेरै यहाँहरूले होटल सङ्घ अथवा पर्यटन व्यवसायीहरूले भनेअनुसारै अहिलेको अवस्थामा स्वाभाविक पनि हो अब अहिले अब भर्खरै भूकम्प आएको 2 हप्ता भयो धेरै टुरिस्टहरू आफ्नो बुकिङ रद्द गरेर फर्किँदै हुनुहुन्छ होइन नयाँ बुकिङ त्यति आएको छैन अहिले अब उनीहरूको मनस्थिति सोच के अब अहिले अलिकति एउटा अन्यलको बेला भयो फेरि पछि आउनु पर्ला अहिले चाहिँ नै यो भूकम्पको बेलामा फर्किने भन्ने हो कि अब भविष्यमा नेपाल आउन चाहिँ अलिक खतरापूर्ण रहेछ अलिकति सोच्नुपर्ने भयो भन्ने कस्तो मनस्थिति पाउनुहुन्छ हुन त यो एउटा स्वाभाविक हो कुनै पनि ठाउँमा भूकम्प गइसकेपछि एउटा नेचुरल डिजास्टर भएपछि त्यहाँको भिजिटर्स टुरिस्टहरूको पहिलो सोच के हुन्छ भने त्यो ठाउँलाई छोडेर जानु फर्किने यो स्वाभाविक हो यो कस्तो भयो भने तपाईँको मैले केही टुरिस्टहरूसँग मैले आफैले पनि कुरा गरेँ केही कुराहरू कुनै एजेन्ट्सहरूसँग पनि कुरा गरेँ नेपाल उनीहरूको आउने ठुलो एउटा सपना बोकेर आएको हुन्छ टुरिस्टहरू एउटा एक्जोटिक डेस्टिनेसन एउटा योजना बनाएको हुन्छ फेरि नेपाल आउनु भनेको एउटा चाहिँ एकदमै राम्रो र एउटा चाहिँ एउटा एकदमै फेभर डेस्टिनेसनको रूपमा एउटा टुरिस्टहरूले लिइरहेको हुन्छ र फर्केको टुरिस्टहरूले चाहिँ हामी फेरि फर्कन्छौँ अहिलेको अवस्था कस्तो छ भने तपाईँको 2-3वटा दर देखियो एउटा चाहिँ कुन रूपमा क्षति भएको छ कस्तो रूपमा क्षति भएको छ यहाँ के हुने हो होइन अन्यलकै अवस्था अब आफ्टर सकको धेरै हल्लाहरू चल्यो हुन त अब जति पहिले भूकम्प गयो त्योभन्दा ठुलो त नहुने नि करिब प्राय निश्चित थियो तर यो हल्ला यस्तो थियो कि आफ्टर सकको पनि विभिन्न हल्लाहरू थियो र क्षतिको चाहिँ लेखाजोखा पनि स्पष्ट रूपमा भइसकेको थिएन जुन स्वाभाविकै हो समय लाग्दछ र त्यसबाहेक चाहिँ यसमा
कुन रूप लिन्छ यो देशले, जस्तो कि डिजिजहरूको हल्ला भइरहेको छ, यो यस्तो हुन्छ, यस्तो चाहिँ रोग व्याधिहरू फैलिन्छ भन्ने कुराहरू पनि छ। र अरू कुरो स्पष्ट रूपमा के पनि थाहा भएन भने पहिले 1-2 दिनमा म फेरि नेपाल बाहिर फर्कन सक्छु कि सक्दैन। जस्तो कि अघि पनि मैले भने एयरपोर्टको इन्टरनेसनल एयरपोर्टको हालत के छ, के अवस्था छ भन्ने कुराहरू चाहिँ एकदम क्याओटिक किसिमको चाहिँ एटमोस्फियरले गर्दाखेरि उनीहरूको एउटा फर्स्ट प्रिफरेन्स चाहिँ नेपालबाट बाहिरिनु नै थियो हैन। त्यो भएको हुनाले मलाई के लाग्दछ भने नेपाल अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि क्यान्सलेसन चाहिँ निश्चित रूपमा छ, क्यान्सलेसन त हुन्छ, तर चाहिँ यो अस्वाभाविक रूपमा लिने कुरा भएन क्यान्सलेसन। हजुर, फर्स्ट चाहिँ तपाईँको 3 महिनासम्म चाहिँ क्यान्सलेसन आइरहेको अवस्था छ। काठमाडौँको केही होटलहरू फुल पनि छ, त्यसमा के भने आइएनजिओज एनजिओजहरू रिपोर्टरहरू रिलिफ वर्कर्सहरूले चाहिँ अकुपाई गरेको छ। त्यो पनि मेरो विचारमा केही दिनपछि त्यो पनि कम अकुपेन्सी कम भएर जान्छ। तर मलाई एउटा यसमा पोजिटिभ नोट मलाई के लाग्दछ भने अहिले फर्चुनेटली हामीहरूको अफ सिजनको क्रम सुरु भयो हैन। मे पछि प्राय नेपालमा एउटा स्ल्याक सिजन भनौँ, अफै सिजन नभनौँ, क्रम सुरु भइसकेपछि त्यसपछि मनसुन आउँछ र हाम्रो सिजन भनेको मिड सेप्टेम्बरदेखि मात्रै हो। मलाई अब यो आजै म आउँदै थिएँ तपाईँको स्टुडियोमा, आजै पनि मैले देखेँ यो सिटी काठमाडौँ सामान्य रूपमा फर्कँदैछ, धेरै गाडीहरू गुडेको छ, मान्छेहरूको चाहिँ आफ्नो कार्यकलापहरू सुचारू रूपले भइरहेको छ भन्दाखेरि यो बिस्तारै यो नर्मल सिचुएसनमा टर्न हुन्छ देश। र भुइँचालो यो नेचरल क्यालामिटिज अथवा चाहिँ यो डिजास्टर भनेको त सधैँ हुन्छ, हरेक ठाउँमा हुन्छ, कुनै पनि देशमा हुनसक्छ। तर फर्चुनेटली हामी कहाँ यो जुन टेरोरिस्ट यो जुन कुनै पनि बखत हुने गर्छ अरू ठाउँमा टुरिज्म डेस्टिनेसनमा, त्यो हामी कहाँ छैन हैन। र पोलिटिकल स्टेबिलिटी हुँदैछ, अन द वे छ भन्दाखेरि एउटा भूकम्प गयो भन्दैमा जुन हामीहरूले जापान र केही वर्ष अगाडि थाइल्यान्डमा गएको सुनामीलाई नै हामीहरूले एउटा गाइडलाइनको रूपमा हामीले लिनुपर्दछ। मलाई विश्वास छ कि 3 महिना 4 महिनापछि यो नर्मल अवस्थामा फर्किन्छ र टुरिस्टहरूको मनस्थिति पनि हामी यहाँको भनेअनुसार जुन हाम्रो मिड सेप्टेम्बरको मध्यतिर अब पर्यटकीय एउटा सिजन सुरु हुन्छ, त्यसमा केही असर पर्छ, तर त्यति धेरै नकारात्मक असर नपर्ला, केही पर्यटकहरू नेपाल अवश्य आउँछन् भन्ने नैमा विश्वस्त हुनुहुन्छ यहाँ? निश्चित रूपमा म विश्वस्त छु यसमा। र अर्को कुरा के पनि भयो भने धेरै जस्तो टुरिज्म डेस्टिनेसनमा कहिले कहिले नकारात्मक चिजले पनि ठुलो भूमिका खेल्छ। जस्तो कि हाम्रो देशमा माओइस्ट इन्सर्जेन्सीले र रोयल फ्यामिलीको मसाकारपछि यति प्रचारमा आयो देश, अब भूकम्पले पनि ठुलो प्रचारमा देशमा आयो, नेपाल भन्ने कुराहरू चिनियो। यो हामीहरूको जुन खराब स्टोरी सँगसँगै राम्रो स्टोरीहरू पनि हाम्रो चाहिँ हेरिटेज साइटको कुराहरू भयो, बुद्ध जन्मेको कुराहरू भयो, विभिन्न चाहिँ हेरिटेज साइटको कुरा, अरू विभिन्न चाहिँ एक्सपिडिसन र अरू विभिन्न एट्र्याक्सनको कुराहरू पनि भएको छ। हजुर, हामी एकैछिन यहाँ रोक्यौँ श्रेष्ठज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। र आदरणीय दर्शकहरू, अहिले हामी कुराकानी गर्दैछौँ खास गरी विनाशकारी भूकम्प र त्यसपछिको नेपालको पर्यटन क्षेत्रको अवस्था र यसबाट पर्न सक्ने नकारात्मक असरका बारेमा हामीसँग कुराकानी गर्न आज स्टुडियोमा उपस्थित हुनुहुन्छ होटल सङ्घ नेपालका पूर्व अध्यक्ष प्रकाश श्रेष्ठज्यू। उहाँसँगको कुराकानीको क्रम केही बेरपछि पनि जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकमा। आज हामी कुराकानी गर्दैछौँ भूकम्प पछिको नेपालको पर्यटकीय क्षेत्रको अवस्थाका बारेमा र यसबाट भूकम्पबाट नेपालको पर्यटन क्षेत्रमा पर्न सक्ने नकारात्मक असरका बारेमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ होटल सङ्घ नेपालका पूर्व अध्यक्ष पर्यटन व्यवसायी प्रकाश श्रेष्ठज्यू। फेरि पनि स्वागत छ श्रेष्ठज्यू। जस्तो अब पर्यटन व्यवसायीहरूलाई भूकम्पले आर्थिक रूपमा कस्तो क्षति पुगेको देखिन्छ श्रेष्ठज्यू? यो पर्यटन व्यवसायीलाई चाहिँ अहिलेको भूकम्पले ठुलै रूपमा
यसको चाहिँ आर्थिक क्षति पुग्ने केही महिनाको लागि पुग्ने क्षति कमसेकम केही महिनाको लागि ठुलो रूपमा पुग्ने क्षति मैले देखेका छौँ। त्यसमा के छ भने सबभन्दा पहिले त होटलहरूको अकुपेन्सी जुन रेट एकदमै म्यासिभ रूपमा ठुलो रूपमा घट्नेछ र काठमाडौँभित्र काठमाडौँ बाहिरका र विभिन्न पर्यटकीय क्षेत्रहरूमा टुरिस्टहरूको आवत जावतमा कमी आइसकेपछि यसले होटलले बेहोर्नु पर्ने अपरेसन कस्ट एउटा जसमा चाहिँ हाम्रो स्टाफहरूलाई दिनुपर्ने स्यालेरी खर्चहरू र विभिन्न बिजुली र पानी अरू विभिन्न युटिलिटीका कुराहरू र सम्पूर्ण होटल सञ्चालनमा टुरिस्ट नभए तापनि सञ्चालन गरिराख्नुपर्ने जुन बाध्यता हो त्यसमा ठुलो चाहिँ एउटा एकदमै गाह्रो अवस्था यसले क्रिएट गर्नेछ। अब के कसरी जस्तो अब होटलमा त अहिले पछिल्लो समयमा धेरै होटलहरू नयाँ निर्माण भइरहेको अवस्था छ। भएका होटलहरू पनि एउटा थप गर्ने कोठाहरू थप गर्ने क्रममै हुनुहुन्थ्यो। जस्तो नयाँ नयाँ ठाउँहरू भनौँ दोलखाको चरीकोट जस्ता ठाउँहरू यस्तै पोखरा अब काठमाडौँमै पनि उहाँहरू पनि प्रभावित हुनुहुने भयो नि। निश्चित रूपमा यसमा के छ भने तपाईँको मैले देखिरहेको जुन हामीहरूको जुन सोसियो इकोनोमी छ देशमा यो ठुलो रूपमा पर्यटन व्यवसायले उकेटेको छ। रोजगारीको एउटा रोजगारीमा के असर पर्न एकदमै जस्तो कि हामीहरूको तथ्याङ्कले के हामीले निकालेका छौँ भने एउटा टुरिस्ट नेपालमा भित्रिएको अवस्थामा त्यसले 12वटा जब क्रिएट गर्दछ। किनभने टुरिस्ट त खालि कोठामा बस्न मात्र आउने, उसले खान्छ, घुम्छ, किन्छ, हरेक एक्टिभिटिजहरूमा संलग्न हुन्छ। भनेपछि उसले एउटा टुरिस्टले खर्च गरेको रकम माथिदेखि तलसम्म कृषकसम्म एक्ज्याक्टली एउटा सोसियो इकोनोमीलाई अगाडि बढाउन पनि यसले मद्दत पुगिराखेको छ। हजुर अब श्रेष्ठज्यू जस्तो के यहाँहरूको सोच के छ त? अब यसलाई अब यहाँहरूको होटल सङ्घ भनौँ, अन्य पर्यटकीय जुन सङ्घहरू छन्, विभिन्न ट्राभल एजेन्सीका सङ्घहरू छन्, ट्रेकिङ एजेन्ट्स एसोसिएसनहरू छन्, यहाँहरू सबै मिलेर अब सरकार यहाँहरू संयुक्त मिलेर कस्ता अभियान सञ्चालन गर्नुहुन्छ जसबाट यो क्षेत्र कम रूपमा प्रभावित होस्, रोजगारीका अवसरहरू धेरै नगुमुन् र पुरानै अवस्थामा नेपालको पर्यटन क्षेत्र फर्कोस्? यसमा के छ भने एउटा सोच मलाई हामीहरूले सबैले एउटा आदर गर्नुपर्छ यो सोचलाई। यो सोच के हो भने तपाईँको टुरिज्म व्यवसाय हाम्रो देशमा के माने राख्दछ यसको चाहिँ एउटा अघि पनि मैले भने यहाँलाई टुरिज्म व्यवसाय कस्तो भने तपाईँको आफू मात्रै हेर्दैन, यो व्यवसायले अन्यत्र उद्योगलाई अन्यत्र कार्यको निम्ति इम्प्लोयमेन्ट जेनेरेट गर्नेदेखि लिएर अन्यत्र धेरै एउटा इन्डस्ट्रीलाई यसलाई सँगसँगै माथि लिएर जान्छ। र एउटा सोच हाम्रो प्राइभेट सेक्टर एउटा सङ्घ संस्था र विशेष गरेर नेपाल सरकारको सोच हाम्रो के स्पष्ट हुनु पर्यो भने अब उपरान्त यो भूकम्पले जे विकट ल्यायो, जे आर्थिक नोक्सान यसले गर्यो, जुन जे अवस्थामा यसले केही वर्ष धकेल्यो देशको इकोनोमीलाई, यसलाई चाँडै से चाँडै कसरी रिभाइभ गर्ने र यो रिभाइभ गर्नलाई मैले एउटै पर्यटन क्षेत्र एकदमै चाँडै यसले रिभाइभ गर्ने, यसले जबहरू एकदमै धेरै जबहरू क्रिएट गर्ने भएको हुनाले अहिले पर्यटन व्यवसाय अथवा व्यवसाय एउटा लडेको अवस्थामा छ। यसको पहिलो कर्तव्य हामीहरू एज ए इन्टरप्रिन्योर पनि, हाम्रो सङ्घ संस्था पनि, नेपाल सरकार पनि यसलाई उठाउनु अथवा उठ्नु निकै आवश्यक छ चाँडै से चाँडै। र यसको मेजर के गर्ने? सबभन्दा पहिले त यी चाहिँ अब 4-5 महिनासम्म जुन यसले अत्यन्त नकारात्मक र केही होटलहरू केहीबाट राहत पाउन सकेन, केही हुन सकेन भने केही होटलहरू बन्द हुने अवस्थामा पनि छ। किनभने एउटा 1 रोमा 4-5 महिना होटलले केही पनि आर्जन गर्न नसक्नु र अपरेट गर्न नसक्नु, आर्थिक भार बोक्न होटललाई धेरै नै गाह्रो हुन्छ। त्यसकारण चाहिँ यसलाई रिभाइभलको लागि हामीले के गर्नुपर्छ? जस्तो कि होटल सङ्घले अर्को एउटा चाहिँ कमिटी पनि बनाएको छ, एउटा चाहिँ इन्सुरेन्स र ब्याङ्किङ र फिनान्स सेक्टरमा। त्यो बेसिकली के हो भने तपाईँको यसलाई कसरी के चाहिन्छ अब यसलाई रिभाइभ गराउनको निम्ति, यसलाई बचाइराख्नुको निम्ति। भोलिका दिन त राम्रो छ, हामीले सबै देखेका छौँ टुरिज्मको त एउटा अत्यन्त महत्त्वपूर्ण एउटा चाहिँ डेस्टिनेसन हो नेपाल। यो भोलि त फर्कन्छ ढिलो चाँडो, तर त्यति बेलासम्म यसलाई बचाइराख्नु पर्ने कर्तव्य हामी एज ए इन्टरप्रिन्योर हाम्रो पनि काम हो र एउटा जनताको पनि काम हो र सबैभन्दा बढी
नेपाल सरकारको पनि एउटा काम हो यसलाई रिभाइभ कसरी गर्ने। त्यस कारण यो रिभाइभलमा मैले के देखेको छु भने जस्तो कि अब केही होटलका लोनहरू छन्, धेरै नै होटलका लोनहरू छ, त्यसका प्रिन्सिपल र इन्ट्रेस्टहरू तिर्ने धेरै नै गाह्रो हुन्छ। जब होटल नै सञ्चालन हुन सक्दैन भने यो कसरी तिर्ने, यसमा कुनै पनि के गर्न सकिन्थ्यो कि। मलाई सम्झना छ केही वर्ष अगाडि यो द्वन्द्वपछि एउटा कमिटी बनेको थियो यो, र त्यो कमिटीको काम के थियो भने पर्यटन व्यवसायलाई पुनः ताजकीकरण कसरी गर्ने भन्ने कुराहरू, त्यसमा धेरै कुराहरू डिसिजन भएको थियो। त्यसमा केही कुरा भयो, केही भएन, तर धेरै कुराहरू भएको थियो। त्यस्तै किसिमको एउटा कसरी पर्यटन व्यवसायलाई चाहिँ बचाइराख्ने भन्ने कुराहरू एउटा सोच हुनुपर्छ जस्तो मलाई लाग्दछ। अर्को अब जस्तो हाम्रा विश्वविख्यात प्राचीन सम्पदाहरूमा नोक्सानी भयो होइन श्रेष्ठज्यू, अब यसो हेर्दाखेरि जुन सम्पदाहरूको बेला बेलामा मर्मत सम्भार भइरहेको थियो ती सम्पदाहरूमा नोक्सानी भएन र धेरै वर्षदेखि जस्ताको तस्तै छोडिरहेका सम्पदाहरू धेरै भत्के, नासिए, विध्वंस भए। त्यसको एउटा सम्भारमा ध्यान पुर्याइएन, सरकारले पनि पुर्याएन, पर्यटन व्यवसायहरूको ध्यान पनि पुगेन। अब यी बनाउनु पर्यो, अब यिनलाई यसै छोड्ने त भएन नि होइन। अब कसरी यसलाई यहाँहरूको सोच, यहाँहरूको सहभागिता कस्तो रहन्छ? अब सरकारको मात्रै भूमिका हुन्छ भन्ने सोच्नुहुन्छ कि यहाँहरू पनि हामी पनि सहभागिता जनाउँछौँ, गर्छौँ, यो चाँडै गर्नुपर्छ, पुरानै अवस्थामा ल्याउनुपर्छ भन्नेतर्फ यहाँहरूको के सोचाइ छ? यो नेपाल एउटा गन्तव्य स्थलको हिसाबले हाम्रो सम्पदाहरू हाम्रो गरगहनाहरू हो। नेपालमा आउने मुख्य कारण नै यहाँको जुन हेरिटेज साइटहरू, सम्पदाहरू जुन चाहिँ अन्यत्र देख्न नसक्ने, धेरै फरक, अरूभन्दा धेरै आर्टिस्टिक र त्यो एउटा हो। त्यसकारण योलाई चाहिँ हामीले बनाउनु पर्ने र हाम्रो चाहिँ व्यवसायको हकले, हामीको हिसाबले र एउटा जनताहरूले पनि केही न केही रूपमा र अरू व्यवसाय, पर्यटन व्यवसायको मात्रै होइन कि अरू व्यवसायीहरूले पनि यहाँ धेरै कुराहरू पनि आइरहेको छ, यो बनाइदिन्छु, यसले यो गरिदिन्छु भन्ने कुराहरू, धेरै कुराहरू पनि अहिले मैले सुन्न आएको छ। र बाहिरका जुन एउटा देश विदेशका व्यक्तिहरूले पनि, एनआरएनहरूले पनि, मलाई धेरै बाहिरका साथीहरूले पनि फोन आइरहेको छ, हामी के गर्न सक्छौँ, कसो गर्न सक्छौँ, यो सबै उहाँहरूबाट पनि ठुलो सहायता हुन्छ जस्तो मलाई लागेको छ। र अरू इभन पर्यटकहरूले पनि यो जुन नेपालमा धेरैचोटि आइरहने पर्यटकहरू, नेपालदेखि चाहिँ अत्यन्त नेपाललाई माया गर्ने पर्यटकहरू र नेपालमा यो एउटा चाहिँ पर्यटकहरू पठाउने टुर अपरेटरहरूले पनि निश्चित रूपमा सहायता गर्छ, किनभने उहाँहरूले कन्सर्न आज जे देखाइराख्नु भएको छ त्यो एकदम सराहनीय छ। तर मलाई लाग्दछ कि यो चाहिँ हामीहरूले क्रमबद्ध रूपमा पहिले पनि, अहिले भड्केको मात्र होइन कि भड्कने अवस्था भएको हेरिटेज साइटहरूलाई पनि हामीले हेर्नुपर्छ। किनभने भक्तपुरमा केही वर्ष अगाडि एउटा जर्मन एउटा आइएनजिओले केही काम गरेको थियो, जर्मन कम्पनीले। त्यसबाहेक त कुनै कतै केही भएको मलाई याद छैन। त्यसले गर्दाखेरि जुन भड्किएको चाहिँ कसरी बनाउने, चाँडै से चाँडै यसलाई राम्रो रूपमा अथवा पहिलेभन्दा राम्रो किसिमबाट कसरी बनाउने, जुन केही न केही सक थाम्न सक्ने होइन, सक्ने किसिमको र नभड्केको जति संरचना छ पनि त्यसलाई पनि रिसर्च गरेर, लेखाजोखा गरेर त्यसलाई कसरी पनि त्यसलाई चाहिँ सम्भार गर्न सकिन्छ त्यो पनि हामीले सोच्नुपर्छ। र मलाई धेरै आशा र म निश्चित छु कि यो समय केही लाग्ला तर यो चाहिँ बन्नेछ जस्तो मलाई लाग्दछ। बनाउनै पर्छ। पर्यटकहरू त आउने मध्ये हेर्ने एउटा प्रमुख हो त हाम्रो प्राचीन सम्पदाहरू नै थिए नि होइन, हेर्न नै आउने। एक्ज्याक्टली हजुर। अर्को जस्तो हाम्रो नेपालको पर्यटन उद्योगको आकर्षण पदमार्ग, पदयात्रामा जाने। अब अहिले नेपालका जुन विख्यात अलि लोकप्रिय पदमार्गहरू छन्, अब अहिले केही नाश पनि भए, लाङटाङ, अन्नपूर्ण, यसै गरी अब सगरमाथा क्षेत्रको यसमा पनि अहिले अवरोध देखिएको छ। अब लामटाङमा धेरै नोक्सान भयो, पदमार्ग पनि हो, अब बस्ने पर्यटकहरू पनि धेरै हताहत भए। यसमा के गर्ने, के सोच राख्नु भएको छ अथवा के भविष्यमा के गर्न सकिन्छ श्रेष्ठज्यू?
अब नयाँ नयाँ पदमार्गहरूको पहिचान गर्नुपर्छ कि अब यिनको पुनर्निर्माण गर्दाखेरि कुन हिसाबले गर्दा उपयुक्त होला। अब लामटाङमा भएको क्षति अहिलेको क्षतिबाट पाठ पनि सिक्नुपर्छ। डेफिनेटली अहिले के छ भने तपाईँको अहिलेको यो सिटीले हामीलाई एउटा आई ओपन पनि गरेको छ। धेरै कुरामा हामीले कहिले सोच्दै नसोचेको कुरा अथवा हामीले सोचेर पनि हामीले व्यवस्था गरेका कुराहरू धेरै कुराहरू छन्। त्यसकारण जुन यो पदमार्गहरू केही पदमार्गहरू ध्वस्त पनि भएका छन् र धेरै जस्तोहरू अहिले पनि सुचारू रूपमा भएको छ, केही रूपमा छन् र त्यसमध्ये पनि एउटा अल्टरनेटिभ बाटोहरू खोज्नु र अर्कै पदमार्गहरू पनि हामीले इस्टाब्लिस गर्नु, त्यो पनि गर्नुपर्ने हुन सक्दछ। त्यसले गर्दाखेरि के छ भने र त्यो गर्दाखेरि त्यसको इन्फ्रास्ट्रक्चर कस्तो किसिमको थियो पहिले, अब उपरान्त हामीले के गर्ने, किनभने हामीले भोलि आउने डिजास्टरलाई पनि हामीले सोचेरै तयार गर्नुपर्दछ। जस्तो कि होमस्टेको कुराहरू छन्, जुन एउटा नेपाली जनतालाई पर्यटनमा एउटा चाहिँ सहभागी बनाउनुपर्छ भनेर नै केही वर्ष अगाडि एउटा हामीहरूले प्राइभेट सेक्टर र सरकारबाट यो एउटा होमस्टेको यो प्रावधान अथवा यो एउटा सोच कन्सेप्ट हामीले ल्याएका थियौँ र होमस्टेलाई पनि हामीहरूले त्यसलाई सेफ स्टे बनाउनको निम्ति त्यो पनि विचार गर्नुपर्ने हुन्छ। किनभने अहिलेको ट्रेकिङ रुटहरूमा अब केही त छन् ट्रेकिङ गरेर पाल राखेर बस्नु, तर धेरै जस्तो होमस्टेमै बस्ने गर्ने हुन्छ। त्यस कारण चाहिँ त्यो एउटा इन्फ्रास्ट्रक्चरमा पनि हामीले विचार गर्नु, पदयात्राको पनि, किनभने अब अस्तिकै उसमा हामीहरूसँग 20,000 टुरिस्ट जुन दिनमा घटना गऱ्यो 25 जुन अप्रिलमा घट्यो। हाम्रो आँकडाले के देखाउँछ भने करिब चाहिँ 20,000 टुरिस्ट चाहिँ नेपालमा रहेछन् त्यो बखतमा, भैँचालोको हजुर। त्यसमा चाहिँ करिब 14,000 चाहिँ होटल र घरहरूमा रहेछन्, जुन चाहिँ कुनै काठमाडौँ, डुन्डिखेल, नगरकोट, चितवन, पोखरामा। 6,000 त ट्रेकिङ रुटमै रहेछन् तिनीहरू। 6,000 पनि धेरै ठुलो सङ्ख्या हो भन्दाखेरि जब त्यो यति एउटा चाहिँ आवश्यक र एउटा चाहिँ अति आवश्यक एउटा डेस्टिनेसन हो र टुरिज्म एक्टिभिटिज हो जुन ट्रेकिङ, त्यसलाई कुनै न कुनै रूपमा हामीहरूले यसलाई चाहिँ एउटा पहिलेभन्दा राम्रो गर्न सक्नु र यसलाई अवरोध भएको ठाउँलाई यसलाई खुलाउनु। त्यसमा जुन लाइभलीहुड छ, जुन अघि पनि मैले भने सोसियो इकोनोमीको जुन एउटा कुरा छ हाम्रो नेपालमा टुरिज्ममा, त्यसलाई चाहिँ राम्रो रूपमा हामीलाई यसलाई अगाडि बढाउन जानु नितान्त आवश्यक ठानेको छौँ हामीहरूले। जस्तो अब यहाँहरूले जो व्यवसायी हुनुहुन्छ, यहाँहरूले कस्तो देख्नुभयो जस्तो उद्धार गर्ने कार्यमा, यस्तो प्राकृतिक विपत्तिमा उद्धार कार्यमा हामी कति सक्षम भएको, कस्तो त्यति बेला यहाँहरूले उद्धार गर्न कति कठिनाइ भयो र पर्यटकहरूले पर्यो भने तुरुन्त नेपालमा उद्धार हुन सक्छ भन्ने एउटा विश्वास लिएको देख्नुहुन्छ श्रेष्ठजी? मैले स्पष्ट रूपमा भन्दाखेरि मैले यहाँलाई अघि पनि भने डिजास्टर म्यानेजमेन्ट सेल हामीले एउटा राष्ट्रिय तौरले एउटा एकदमै महत्त्वपूर्ण र एउटा स्ट्रङ डिजास्टर म्यानेजमेन्ट सेल अर्थात् क्राइसिस म्यानेजमेन्ट सेलको स्थापना हुन अत्यन्त आवश्यक छ। जुन हाम्रो देशमा यो घटनाले त्यो पनि हुन आवश्यकता पहिले पनि हामीले औँलाएका थियौँ, त्यो हामीलाई सबैलाई थाहा थियो होइन। तर यो घटनाले चाहिँ स्पष्ट रूपमा यो किसिमको चाहिँ क्राइसिस म्यानेजमेन्ट सेल, डिजास्टर म्यानेजमेन्ट सेल चाहिँ एकदमै राम्रो एउटा चाहिँ भेरी प्रोफेसनल, भेरी तपाईँको एउटा राम्रोसँग यसलाई सञ्चालन गर्न सक्नुपर्ने। भोलि आएर कुनै पनि केही चिज भयो भने यहाँ चाहिँ चाहे चाहिँ यो पहाडको कुरा होस्, हिमालको कुरा होस्, अथवा एउटा बाढीको कुरा होस्, भूकम्पको कुरा होस्, कुनै पनि कुरालाई चाहिँ हामीहरूले त्यसलाई चाहिँ एड्रेस गर्न सक्नुपर्ने हुनुपर्छ भन्नेको एउटा स्पष्ट सोच चाहिँ आएको प्राइभेट सेक्टरमा चाहिँ आएको छ र मलाई लाग्छ कि, मलाई विश्वास छ कि यो चाहिँ गभर्मेन्टले पनि यो चाहिँ सोच लिइसकेको छ। त्यसले गर्दाखेरि यो जुन हामीहरूले अब यो जुन रिलिफलाई अगाडि बढाउनको निम्ति केही समस्या हामीहरूलाई निश्चित रूपमा पर्यो। सबभन्दा पहिले त के पर्यो भने कहाँ के कस्तो भइरहेछ भन्ने कुराहरू हामीलाई स्पष्ट रूपमा थाहा थिएन, किनभने यो खालि केही हल्लाले थाहा पायौँ, केही कोही मान्छेको हिसाबमा थाहा पायौँ। तर एउटा अचम्मको कुरा के लाग्यो भने यसपालिको जुन डिजास्टर, जुन भूकम्पपछि जुन मान्छे जनताहरूको जुन मोबिलाइजेसन भयो,
विशेष गरेर युथहरूको जुन एउटा पार्टिसिपेसन थियो त्यो अत्यन्त सराहनीय हामीले देख्यौँ। कुनै पनि मान्छे म कसरी हेल्प गर्ने, कसरी जाने, कहाँ के दिउँ, के गरौँ, कसरी हेल्प गरौँ, ठाउँ ठाउँमा पुगेको छ, ठाउँमा रिलिफ मेटेरियलहरू डिस्ट्रिब्युट भइरहेको छ। त्यो अत्यन्त सराहनीय कुरा र यो एकदमै पोजिटिभ। भोलिको जेनेरेसन चाहिँ कतिको कमिटमेन्ट रहेछ। यहाँले भन्नुभयो एउटा केन्द्रीय स्तरमा दैवी प्रकोप राहत समिति एउटा जहिले पनि एउटा एक्टिभ रूपमा भइराख्नु पर्यो भने, अब अरू हुन त यो भूकम्प अब यत्र मान्छेको ज्यान गयो, यति धेरै हताहती भयो, यति धेरै घरहरू नोक्सान भयो, प्राचीन सम्पदाहरूको त्यस्तो क्षति पुग्यो, तैपनि अब यसबाट पाठ सिकेर पर्यटन क्षेत्रलाई अझ व्यवस्थित बनाउन एउटा पाठ, एउटा लेसन यसले चाहिँ नि अब गर्नुपर्ने सुधार, जे हाम्रा कमी कमजोरीहरू सच्याउनु पर्नेमा पनि यसले केही पाठ सिकाएको छ नि, होइन? निश्चित रूपमा अहिलेको भन्दा अझ व्यवस्थित पर्यटन उद्योगलाई व्यवस्थित रूपमा अगाडि लान के गर्नुपर्छ? अब सबभन्दा पहिले त एउटा सोच, कुनै पनि पर्यटकलाई एउटा सोच के हुनु पर्यो भने, म नेपाल गइसकेपछि केही आपद विपद अथवा चाहिँ दैविक प्रकोप भयो भने आई विल बी लुक आफ्टर भेरी वेल, अथवा केही न केही यस्तो निकाय छ कि उनीहरू साह्रै राम्रोसँग चाहिँ त्यसको रिलिफ गर्दछ, होइन? क्राइसिस म्यानेजमेन्टहरू एक्सपर्ट छ भन्ने किसिमको त्यो सोच चाहिँ बनाउनु पर्ने आवश्यक छ र त्यसको निम्ति एउटा तयारी पनि हामीले गर्नुपर्दछ। र यो कस्तो भने तपाईँको अहिले हामीले देखिरहेको छौँ कि सरकारी निकाय एकातिर काम गरेको छ, पुलिस एकातिर छ, आर्मी एकातिर छ, होइन, टुरिज्म बोर्ड एकातिर छ, विभिन्न सङ्घ संस्थाहरू एकातिर छ। त्यो नभइकन एउटा कन्सोलिडेटेड एउटा राष्ट्रिय स्तरमै एउटा क्राइसिस म्यानेजमेन्ट सेल, दैविक किसिमको एउटा समिति एउटा चाहिँ गर्नु निकै आवश्यक हामीले ठानेका छौँ, समन्वय गर्नको निम्ति। किनभने समन्वय त तपाईँको एउटा ठुलो माथिल्लो रूपमा हुनु पर्यो। त्यसले चाहिँ कहिले चाहिँ एउटा आर्मीको पनि हेल्प चाहिएला, पुलिसको पनि चाहिएला। अब यहाँको विचारमा श्रेष्ठज्यू, यी कुरा सबै सामान्य हुन र पर्यटन उद्योग अब भन्न त जुन यहाँहरूको प्रयास थियो भनिराख्नु भएको थियो, अब उद्देश्य राख्नै पर्यो 2020 सम्ममा 20 लाख पर्यटक नेपाल ल्याउने, होइन? अब त्यसमा केही धक्का त अवश्य पुग्ला, तर पनि पुरानै अहिलेकै अवस्थामा ल्याउन कति जति समय लाग्ला र श्रेष्ठज्यू? म के भन्छु भने यसमा हामीहरू चुप्लाएर बसे त धेरै नै समय लाग्दछ, तर हामीले गर्ने कामहरू स्पिडी रूपमा एकदम यसलाई प्रायोरिटाइज गरेर अगाडि बढाउने हो भने मलाई लाग्दछ कि जुन 2020 जुन भिजन थियो त्यो चाहिँ हामीले मिट गर्न सक्छौँ। त्यसको मतलब त्यसको लागि चाहिँ हामीसँग समय धेरै छैन र मेरो विचारमा 1 वर्षपछि हामीले विभिन्न मेजर्सहरू, विभिन्न उपायहरू हामीले अपनाउनु पर्दछ। जस्तो कि मैले अघि पनि मेन्सन गरेँ यहाँलाई, जापानमा र थाइल्यान्डमा ठुलो सुनामी लाग्यो। हामीले एक ताकत के पनि सोचेका थियौँ भने बाहिरको मान्छेहरूले, इभन थाइल्यान्डको मान्छेहरूले पनि के सोचेको थियो, अब सायद टुरिज्म खतम भयो यो देशमा, जापानमा पनि खतम भयो, थाइल्यान्डमा पनि, तर त्यो भएन। आज हेर्ने हो भने त्यो विषय चाहिँ यिनीहरूले सोचेका पनि छैन। पहिलेका जे घटना घट्यो जापानमा जे भयो त्यसमा 2-3वटा मेजर्सहरू जापानले अपनाएको हामीले देख्यौँ। एउटा चाहिँ के छ भने एउटा कसरी यो टुरिस्टहरूलाई फेरि ल्याउने, तिनीहरूलाई एउटा चाहिँ स्वागत गर्ने, तिनीहरूलाई विभिन्न इन्सेन्टिभहरू कसरी दिने भन्ने कुरामा जापानले के गरेको रहेछ भने तपाईँको जस्तो कि भिजा फ्री गरिदिएको रहेछ 1 वर्षसम्मको लागि, भिजा फ्री। र अर्को के गरेको रहेछ भने तपाईँको आउने फ्लाइट टिकट्स उनीहरूले तिर्ने, जाँदाखेरि फ्री। जस्तो कि अझै पनि मैले रेडियोमा सुने, जस्तो कि हाम्रो जुन नेपाली दाजुभाइहरू बाहिर विदेशमा गएकाहरूलाई घर यदि कुनै उसको घरहरू आपद विपदमा परेको छ, भड्किएको छ, फर्कन चाह्यो भने उनीहरूलाई आउने टिकट फ्री भनेर जुन सरकारले निर्णय गरेको रहेछ। यहाँहरू त्यसको लागि यहाँहरू के गर्नुहुन्छ र सरकारबाट कस्तो कदमको अपेक्षा गर्नुभएको छ? जस्तो भिसाकै कुराहरू भयो, होइन श्रेष्ठज्यू? अब अन्य विषयहरूमा पनि आकर्षण दिने, सहुलियत दिने, उनीहरूको विश्वासलाई यथावत रूपमा राख्ने। हजुर, हिजै पर्यटन विभागको अगुवाईमा र पाटा च्याप्टरको र अरू विभिन्न सङ्घ संस्थानको इन्भल्भ भएर एउटा चाहिँ रिभाइभल यो
पर्यटन व्यवसायलाई कसरी रिभाइभल गर्ने भन्ने एउटा कमिटी बनेको रहेछ, जुन चाहिँ राम्रो हो, समयमै बन्यो र त्यसलाई विभिन्न मेजरहरू हामीले लिनुपर्छ र नेपाललाई अलिकति हाइलाइटमा पनि ल्याउनु पर्यो। सेलिब्रिटिजहरूलाई इन्भाइट गरेर विभिन्न इन्टरनेसनल प्रेसहरूलाई बोलाएर र यहाँ चाहिँ कुनै पनि खालको अरू घटनाहरू हुन नदिएर, जस्तो कि जुन भूकम्पपछि विभिन्न कुराहरू, शान्ति सूर्यास्यको कुराहरू, जस्तो कि कुनै पनि डिजिजहरूलाई फैलिन नदिएर सफा सुग्घर, किनभने नेपालमा अर्को एउटा के छ भने इन्भाइरोमेन्ट अत्यन्त ठुलो कन्सर्न छ हाम्रो टुरिस्टहरूको लागि। सरसफाइ, जस्तो कि हाम्रो खोला नालाहरू सफा हुनुपर्ने, रोडहरू अब केही महिना अगाडि मात्रै प्लास्टिकलाई ब्यान गर्यो काठमाडौँमा, यी सबै पोजिटिभ मेजरहरू हो कि। त्यसकारण चाहिँ यसलाई एउटा नेपाल एज ए डेस्टिनेसन एउटा राम्रो, एउटा आकर्षक, जाउँ जस्तो लाग्ने र एउटा ह्यासल फ्री डेस्टिनेसनको रूपमा हामीले क्रिएट गर्नुपर्छ। किनभने पहिलेकै रूपमा हामीहरूले यसलाई एउटा प्रस्तुत गर्यो भने खासै केही हुन नसक्ला। किनभने सबै लागेर सरकार, निजी क्षेत्र सबैको संयुक्त प्रयास हुनु पर्यो। हजुर, त्यो भयो भने आशा गरौँ धेरै समय नलाग्ला, अहिलेको यो धक्काको असर धेरै लामो समयसम्म नरहला। यसमा वार फुटेजमा काम गर्नुपर्छ हामीहरू, यो प्राइभेट सेक्टर र यसका जुन विभिन्न एसोसिएटेड अङ्गहरू र सरकार र इभन जनताहरू पनि, किनभने हामीहरूको पर्यटन नै यत्रो अत्यन्त महत्त्वपूर्ण एउटा चाहिँ जुन एउटा आर्थिक सम्पदातिर लग्ने एउटा चाहिँ बाटो हो, त्यसलाई मनन गर्नुपर्दछ। अब हामीसँग धेरै समय बाँकी छैन श्रेष्ठजी। अन्त्यमा अब यहाँहरू होटल एसोसिएसन हुनुहुन्छ, अन्य विभिन्न पर्यटकीय अब छाता सङ्गठनहरू, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, यिनीहरू अब भूकम्पबाट प्रभावित अब नेपाली दाजुभाइहरू जो गाउँमा हुनुहुन्छ, उहाँहरूको अवस्था निकै नै दयनीय छ, कठिन छ। उहाँहरूलाई राहत पुर्याउनेतर्फ पनि केही काम गर्दै हुनुहुन्छ श्रेष्ठजी अहिले? हजुर, निश्चित रूपमा हामीले सुचार गरि नै सकेका छौँ। हामीहरूले हाम्रोमा कसरी गर्ने, के रूपमा गर्ने, कुन अब खानाको अहिले त अब केही दिन त अझ पनि खानाको समस्या छ, विशेष गरेर पालको, किनभने घर त सबैभन्दा इम्पोर्टेन्ट चिज हो मानिसहरूको लागि। पालहरूको चाहिँ केही कठिनाइ छ, त्यसमा हामीहरूले सोचिरहेको छौँ पालहरू वितरण गर्ने। र अर्को हामीले के पनि सोचिरहेको छौँ भने एउटा गाउँलाई एउटा चाहिँ हामीहरूले चाहिँ एउटा सपोर्ट गर्ने, सम्पूर्ण एउटा गाउँलाई नै, कुनैलाई कति दिएर आज चाहिँ के खाना दिएर यो दिएर त्यो दिएर गर्नुभन्दा पनि एउटा गाउँलाई नै एउटा सपोर्ट गर्ने, पुरै सपोर्ट गर्ने। उसलाई के आवश्यक छ, घरहरूको आवश्यक छ कि अरू के चिज आवश्यक छ? हस् श्रेष्ठजी, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हामी आशा गरौँ यहाँहरूको प्रयास, सरकारको प्रयास, सबैको प्रयासबाट नेपालको पर्यटकीय क्षेत्र यो महाभूकम्पबाट त्यति धेरै प्रभावित नहोस्, नकारात्मक प्रभाव नपरोस् र यो क्षेत्र पुनः आफ्नै स्थानमा फर्कियोस्, अझ विकास होस्। यहाँहरूको प्रयास जारी रहोस्, सफल रहोस्। कुराकानी, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण कुराकानीका लागि धेरै धन्यवाद श्रेष्ठजी। दर्शकहरू, हामी कुराकानी गर्दैथ्यौँ कार्यक्रम बिच टकमा पर्यटन व्यवसायी होटल सङ्घ नेपालका पूर्व अध्यक्ष प्रकाश श्रेष्ठजीसँग, खास गरी भूकम्पले नेपालको पर्यटकीय क्षेत्रमा पुर्याएको असर, यो नकारात्मक असर कम गर्न चाल्नुपर्ने कदम र यो कदम चाल्न निजी र सरकारी क्षेत्रले तुरुन्तै लिनुपर्ने पहल लगायतका विषयमा उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको बिच टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।